आदरणीय दर्शकवृन्द, अस्तित्वको खोज अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सागर। विगत केही समय यतादेखि हामीले विभिन्न समसामयिक र राजनैतिक विषयहरूको उठान गर्ने क्रममा हामीहरू जुटिरहेका छौँ र आजको यो श्रृङ्खलामा मसँग कुराकानीको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरसभाका सहसचिव नरबहादुर राई हुनुहुन्छ। आज म उहाँसँग उहाँको केही राजनीतिक यात्राको विषयमा र मङ्गोल नेसनल अर्गनाइजेसनको साङ्गठनिक विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद सागर भाइ। आरामै हुनुहुन्छ? म अहिलेसम्म चाहिँ आरामै छु भाइ। यो महामारीमा तपाईँको दिनचर्या के कसरी गुज्रिरहेको छ? यो विश्वभरि कोरोनाको महामारीमा यो लकडाउनको अवस्थामा म चाहिँ त्यति घरमै बसिरहेको छु र यसमा कुनै यसो सामाजिक कार्यहरूमा पनि समावेश भएर कतै कसैलाई राहत वितरण गर्ने, गाउँघरमा कुनै सामाजिक खबरहरू गर्ने काम गर्दै बसिरहेको छु। सामाजिक कार्यमा पनि जुटिरहनु भएको छ अहिलेसम्म। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरसभाको सहसचिव भएर अहिले कार्यरत हुनुहुन्छ। यो मूलवासी र मङ्गोल शब्दबाट चाहिँ तपाईँ कहिलेदेखि परिचित हुनुभयो? यो पहिला चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने थाहा थिएन मलाई। हजुर। यो पछि जब त म झापा जिल्ला मेचीनगरमा आएपछि बसोबास गर्न थालेपछि यो 2073 साल भाद्र महिनामा हाम्रो मेचीनगर 11 थियो त्यतिखेर। हजुर। यहाँ हाम्रो नगर अध्यक्ष भास्करजी हुनुहुन्थ्यो र देवेन्द्र साम्पङजीहरूले 7 नम्बर वडा गठन गर्ने भनेर भन्नुभयो। अनि उहाँहरूबाट कहिलेकाहीँ देवेन्द्र साम्पङज्यूले पत्रिका चाहिँ दिँदै गर्नुहुन्थ्यो मङ्गोल भिजन। अनि त्यो हेर्दै गरेको थिएँ। अनि त्यहाँ गएर यसो बुझ्दाखेरि यो सही बाटो रहेछ, हाम्रो अस्तित्वको निम्ति, हामी मूलवासीको निम्ति रहेछ भन्ने अलिकति बुझियो। त्यसपछि मैले त्यो नगरसभा गठन गर्दाखेरि 11 नम्बर सभा गठन गर्दाखेरि मलाई सहसचिवको पोस्टमा राखिदिनु भयो उहाँहरूले। त्यहाँदेखि चाहिँ पत्र पत्रिका साथै यो हाम्रो डाक्टर गोपाल गुरुङले लेख्नुभएको पुस्तकहरू हेर्दै अलिअलि मूलवासी, आदिवासी, जनजाति भन्ने चाहिँ बुझ्न थालेँ। त्यहाँदेखि म यो आदिवासी, जनजाति, मूलवासी भन्ने बुझेर म यो सङ्गठनमा प्रवेश गरेको हुँ। तपाईँ भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा अगाडि अन्य राजनीतिक दलमा हुनुहुन्थ्यो। खुला हुनुहुन्छ कुन राजनीतिक दलमा हुनुहुन्थ्यो? योभन्दा पहिला मैले 2048 सालदेखि नेपाल कम्युनिस्ट पार्टी एमाले, त्यतिखेर एकीकृत मार्क्सवाद लेनिनवादमा म आबद्ध थिएँ। त्यो हाम्रो भोजपुर जिल्लाको पाटलेपानी गाविसमा चाहिँ म नगर कमिटीको सहसचिव भएर बसेको थिएँ। उता पनि तपाईँ नगरसभाको सहसचिव नै हुनुहुन्थ्यो? भोजपुरमै हुँदाखेरि लाग्नु भएको थियो नेकपा एमाले, तत्कालीन नेकपा एमालेमा। अनि अब तपाईँ त्यो एउटा नगरसभाको सहसचिव जस्तो पदसम्म पुगिसकेको मान्छे मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ फेरि यता नयाँ राजनीतिक दलमा नयाँ राजनीतिक यात्रा सुरु गर्नुभयो। खासमा कुन कुराले चाहिँ तपाईँलाई प्रभाव पार्यो? यसमा यो एमालेमा बस्दाखेरि भनेको सहसचिव पोस्टमा बस्दा पनि सबै काम सचिवले नै गर्थ्यो र त्यो आर्य साथीहरू नै थिए। उनीहरूले जुन स्टेजमा बोल्ने कुरा उहाँहरूले बोलिहाल्थ्यो, हामीलाई अलिक पछाडि नै पार्नुहुन्थ्यो मङ्गोललाई। र यहाँ आएर बुझ्दाखेरि भनेको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन भने हाम्रो मङ्गोलको अस्तित्वको लागि, हाम्रो हक अधिकारको लागि रहेछ भन्ने बुझेपछि मैले यो विभिन्न नेपाली राजनीतिमा अदेखा सचाइ भन्ने पुस्तकहरू पढियो। त्यो पढिसकेपछि मैले बुझेँ हामीले यो बाहुनको पछाडि लागेर, बाहुने राजनीतिको पछाडि लागेर हामीलाई काम नलाग्ने रहेछ। हाम्रो आफ्नै अस्तित्व चाहिँदो रहेछ, हाम्रो भूमिलाई बचाउनु पर्ने रहेछ भनेर मैले मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रवेश गरेको। डाक्टर गोपाल गुरुङज्यूसँग तपाईँको भेट पनि भयो कि? भेट भएन, सिन्जान थिएन। अनौपचारिक कतै भेट भयो भने मात्रै हो। म डाइरेक्ट उहाँ सामु चाहिँ भेट भएर कुराकानी भएन।
सामान्यतया भेट नभएको मान्छेहरूको चाहिँ विश्वास नगर्ने भन्ने हुन्छ होइन, त्यसमा पनि राजनीति भनेको एउटा महत्त्वपूर्ण विषय हो होइन। अनि कहिल्यै भेट पनि नभएको अनि समाजमा एउटा नयाँ दर्शन नयाँ भिजन लिएर आएको मान्छे सुरुमै लाग्दाखेरि चाहिँ कस्तो अनुभूति भयो? मलाई यो अनुभूति भनेको अब चाहिँ यो हामीले मतवाली भन्छ, मतवाली भन्यो त मत खानेलाई मात्रै भनिन्छ, मत नखानेलाई पनि मतवाली, खानेलाई चाहिँ मतवाली भनिँदैन। जसरी आर्य साथीहरू जति खाएर माटेर हिँडे पनि उनीहरूले मतवाली नभन्ने, हामी जन्मिँदै मतवालीको नाम लिएर जन्मेको त होइन, तर हामीले आफ्नो अस्तित्वको लागि हामीले बाँच्नुपर्छ, आफ्नो अधिकार खोज्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसो भएर म डाइरेक्ट प्रवेश गरिसकेको, मैले यो अरू राजनीतिमा अहिले केहीमा पनि आस्था विश्वास छैन। तपाईँलाई मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ खासमा कुन कुराले चाहिँ छोयो त? मङ्गोल नेसनल अर्गनाइजेसनमा मलाई त्यो कुन कुराले छोएन भन्दाखेरि छोयो भन्दाखेरि यो हाम्रो हक अधिकार आफ्नो पहिचान हराउँदै जाँदैछ। जब हाम्रो संस्कृति पहिचान हरायो भने त हामी मानव भएर बाँचेको केही अस्तित्वै रहेन भन्ने लाग्यो। त्यसो भएको हुनाले हाम्रो पहिचान हाम्रो अधिकार अस्तित्व चाहिँ हामीलाई अनिवार्य चाहिन्छ भन्ने र हामीले पनि कुनै ठाउँमा आफ्नो अस्तित्वको निम्ति अगाडि बढेर बोल्नु पाइने भयो र हामी सानो पोस्टमा भए पनि ठुलाहरूसँग पनि कुरा गर्नु सकिन्छ। हामी खुल्लमखुल्ला बाँच्नुपर्छ र हामीले भनेको यो लोकतन्त्रमा हामीले वाक स्वतन्त्रता पाउनुपर्छ भन्ने धारणाले चाहिँ म यहाँ आएको। त्यो कुराले चाहिँ तपाईँलाई छोयो अनि एमएनएको राजनीति गर्नुभयो। तपाईँ त केही समय अब वैदेशिक जीवन पनि बिताउनु भयो भन्ने कुरा सुनिन्छ। विदेशमा बस्दाखेरि चाहिँ होइन त्यो अर्काको देशमा जागिर खानु जाँदाखेरि एक प्रकारको त्यो गुलामी नै सहनु पर्दाखेरिको अवस्था चाहिँ कस्तो हुँदो रहेछ? त्यो भनेको यस्तो हुन्छ, अर्का देशमा भनेको आफ्नो देशको जस्तो खुल्लमखुल्ला आफूले बोल्नु पनि कसले के पो भनिहाल्ने हो कि भक्क त कारबाहीमा पो परिन्छ कि भन्ने अलिकति डर हुन्छ। र त्यहाँ पनि हाम्रै जस्तो सङ्गठन भएको भए हामीले पनि बोल्ने अधिकार त पाइन्थ्यो होला, तर भए पनि हामीले जसरी पनि 10-15 वर्ष हामीले विदेशी जीवन पनि बिताइयो। अलिकति आफू सचेत भएर हिँड्नु पर्दो रहेछ। आफ्नो ठाउँको जस्तो खुल्लमखुल्ला चाहिँ अर्का ठाउँमा अर्का गुलामी गर्दाखेरि चाहिँ खुल्लमखुल्ला बोल्नु नपाइने अलिक डर भए नै हुन्छ भन्ने मलाई महसुस भयो। अब त्यो अर्काको देशमा होइन त्यसरी काम गर्दाखेरि चाहिँ त्यो खालको भय डर हुन्छ भन्ने कुरा गर्नुभयो। तपाईँहरू त आफ्नै देशमा पनि हामी गुलामीको जीवन बाँचिरहेछौँ भन्नुहुन्छ नि होइन। फेरि अब लोकतन्त्र आइसक्यो मुलुकमा होइन, तपाईँहरूलाई वाक स्वतन्त्रताको कुरा पनि ल्याउनु भयो, वाक स्वतन्त्रता पनि दिएकै छ, तपाईँहरू अझै पनि गुलामीको जीवन जिइराखेका छौँ भन्नुहुन्छ, के भन्नु खोज्नु भयो? यो भनेको अहिलेसम्म हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले माथिल्लो निकायमा हामीले पाइला टेक्नु सकिरहेका छैनौँ। जब त माथिल्लो निकायमा हामीले पाइला टेक्छौँ तब मात्रै हाम्रो पनि मान्छे हुन्छ, हाम्रो पनि बोली बिग्छ भनेर मैले त्यो भनेको। किनकि अहिले भनेको जतिसुकै हामी योग्य समाजसेवी नै भयो भने हाम्रो कुरा त्यो ठाउँमा 2/3 बहुमतको सरकार त भन्छ अहिले, 2/3 बहुमतले राणा शासनभन्दा झन् पेलाइमा हामीलाई पार्दैछ र हामी जनताले जति जायज कुरा गरे पनि हामी पब्लिकको कुरा नसुन्ने भएकोले मैले यो हामीले गुलामी गर्नु परेको कारण चाहिँ त्यो त्यसरी खण्डन गर्नुभयो तपाईँले। अब ठिक छ, तपाईँले अब तपाईँहरूको सङ्गठनमा अर्को एउटा आक्षेप आउने कुरा के भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले चाहिँ खालि बाहुन क्षेत्रीलाई गाली गर्ने होइन। भोलि अब तपाईँहरू 80% कुरा गर्नुहुन्छ होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ भोलि बहुमत ल्याएर अथवा जसरी भए पनि देशमा आफ्नो सरकार बनाएपछि बाहुन क्षेत्रीलाई भगाउने भन्ने खालको त्यस्तो आरोपहरू आक्षेपहरू पनि लाग्छ नि, यो विषयलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ? यो विषयलाई चाहिँ नि मैले के भन्न चाहन्छु भने यो हामीले बाहुन क्षेत्रीलाई गाली गरेको होइन, उनीहरूको कार्य दिशा कस्तो थियो भनेर पहिलाको खण्डन गरेर हामीले कुरा गरेको। बाहुन क्षेत्रीले खेदाउने भनेको छैन। यो 80% र 20% भन्नेको खातिर के भन्नु खोजेको भने जस्तै 100मा 100 कोटा हुन्छ,
आरक्षक हुन्छ। यो हामी दरबन्दीमा कोटा हामीलाई चाहिँदैन, हामीले आफ्नो योग्यताको आधारमा कोटा चाहिन्छ। 80%लाई 80वटै कोटा चाहियो, 20%लाई 20वटै चाहियो। उनीहरूले दलितको कोटा, आदिवासी जनजाति कोटा भनेर नछुटाएर सीमित छोडिदियो भने उनीहरू पनि 20% यहाँ बाँच्न सक्छन्। हामी खेदाउँदैनौँ, हामीले पनि अधिकार खोजेको हो र हाम्रो पनि 80जनालाई 80वटै कोटा चाहियो। त्यसो गर्दाखेरि सबैको घरमा चुलो बल्छ, सबैले बाँच्नु समान अधिकार हुन्छ भन्नु खोजेको। उनीहरूले 100मा 96% कोटा उनीहरूलाई राखेर त्यो 4%मा हामी 80% बाँच्न सक्दैनौँ भनेर हामीले त्यो भनेको, हामीले बाहुन क्षेत्री खेदाउँछौँ भनेको छैन। तपाईँहरूको कार्यक्रममा कता कता यो देश कसको, मूलवासी मङ्गोलको, बाहुन क्षेत्री कहाँको, विदेशको भन्ने नाराहरू पनि सुनिन्छ नि? सुनिन्छ। अनि त्यो भन्नु खोज्नु भएको चाहिँ के? त्यो भन्नु खोजेको चाहिँ यो देश कसको, मङ्गोलको भने चाहिँ यो मङ्गोलहरू भने मूलवासी यही देशमा जन्मेको, यही देशमा हुर्केको यहीँकै भूमिपुत्रहरू हुन्। बाहुन क्षेत्री भनेको चाहिँ यो युरोप कन्ट्रीबाट खेदिएको, भाग्दै भाग्दै भारत हुँदै नेपाल प्रवेश गरेका हुन्। तर उनीहरूले चाहिँ अहिले मूलवासी भनेर हामी मूलवासी हौँ, हामीलाई मूलवासीलाई चाहिँ आदिवासी जनजाति भन्नु थालिरहेछन्। त्यो भएर हामीले बाहुन क्षेत्री कहाँको, विदेशको, यो सही सत्य तथ्य कुरा हो, विदेशबाटै आएको हुन्। उनीहरूलाई पनि प्रत्यक्ष थाहा छ। होइन, फेरि तपाईँले यो यस्तो कुरा गर्दाखेरि होइन, यो बाहुन क्षेत्रीहरू विदेशको हुन् भन्ने यो खालको कुराहरू गर्दा समाजमा एउटा द्वन्द्व निम्तिँदैन र? त्यो सही कुरा गर्दा द्वन्द्व निम्तिँदैन, त्यसको पुष्टि गर्न हामी सक्दछौँ। यो विदेशबाटै आएको भनेर उनीहरूलाई पनि थाहा छ, तर उनीहरूले यहाँको नागरिक भएर हामी यहीँकै हो भन्छन्, त्यो दावा गर्छन्। हुनु पनि यहीँकै नागरिकमा हामी खेदाउँछौँ भनेको चाहिँ होइन। विदेशबाट चाहिँ उनीहरू आएको हुन्, उनीहरू यहाँको मूलवासी बन्नु पाउँदैन। हामी चाहिँ यहीँकै भूमिपुत्र हौँ, हामी चाहिँ मूलवासी हो भन्नु खोजेको। हामीले पनि यो मङ्गोल भन्ने शब्द हाम्रो पनि संविधानमा लेखिनुपर्छ र उनीहरूको चाहिँ आर्य, खस आर्य भनेर लेखिसक्यो भने हाम्रो चाहिँ मङ्गोल भन्ने शब्द किन नलेखिएको भनेर हामीले त्यो बाहिरबाट आएकोले चाहिँ उनीहरूको अस्तित्व लेख्छन् खस आर्य भनेर। हामीले मङ्गोल भनेर हामीले लेख्नु नपाएको चाहिँ यो किन भनेर हामीले पनि, हामी मूलवासी हो, हाम्रो पनि मङ्गोल भनेर लेख्नु पर्छ भनेर हामीले त्यो भन्नु खोजेको हो। ठिक छ। अब म कहाँनिर आएँ भने तपाईँले अघि कुरा गर्नुभयो हामी चाहिँ मूलवासी हो होइन, आदिवासी जनजाति भनेर भनिन्छ हामीलाई भन्नुभयो। अब तपाईँहरू एकातिर मूलवासी मङ्गोल भन्नुहुन्छ आफूलाई, फेरि समाजमा तपाईँहरू जस्तै होइन, अब तपाईँहरू जस्तै रहन्छन्, तपाईँहरू जस्तै संस्कार संस्कृति भएको होइन, हेर्दा उस्तै देखिने होइन, समग्रमा बुझ्दा एउटै समुदायको भनौँ न होइन, त्यो व्यक्तिहरू एकातिर आदिवासी जनजाति भनिरहेछन्, तपाईँहरू मूलवासी मङ्गोल भनिरहनु भएको छ। यो जनताहरू अझै अन्यलमा छन् क्या। आज हाम्रो यस कार्यक्रम हेरेर बसिरहेका दर्शकहरूलाई प्रश्नाइदिनुहोस् त, यो आदिवासी जनजाति र मूलवासी भनेको चाहिँ के कतिसम्मको फरक कुराहरू हो होइन, यसको अर्थ कतिको छ होइन, यसले बोक्ने असरहरू कतिको छ? यसमा चाहिँ हेर्नुहोस् सागरजी, यो आदिवासी जनजाति भनेर साथीहरू लाग्नुभएको छ, यिनीहरू अलिकति पर्लो भनमा भुलेर हो। यिनीहरूको मस्तिष्क नै, उनीहरू बुझी पनि बुझ पचाएको हुन्, उनीहरूलाई पनि थाहा छ। हामीले कुनै ठाउँमा कुरा गर्दाखेरि हामी के हो भन्दा हामी त मूलवासी नै हो भन्छन् उनीहरू पनि, तर उनीहरू सङ्गठनमा चाहिँ आदिवासी जनजाति भनेर यता कुरा गर्दै यो मूलवासीको नामबाट बेचिनु उनीहरू लागेको हुन्। मूलवासी भनेको जुन ठाउँमा हुर्केको बढेको, जुन ठाउँमा उत्पत्ति भएकोलाई मूलवासी भनिन्छ। जस्तै जरुवाको पानी त्यो मूलवासी हो भने, बाहिरबाट आएको पानी हामीले इन्डियाबाट लिएर यहाँ पनि पानी खान सक्छौँ, त्यस्तालाई चाहिँ आदिवासी भनेर भनिन्छ। त्यस्तै अर्को ठाउँबाट मन परेको बिरुवा लिएर रोपिन्छ हाम्रो फुलबारीमा, त्यो हुर्किन्छ, बढ्छ, फल्छ, त्यसलाई आदिवासी भनिन्छ भने यहीँ नै आफ्नै ठाउँमा उत्पन्न भएर यहीँदेखि पहिला पुर्खादेखि फलिराखेकोलाई चाहिँ मूलवासी भनिन्छ। त्यस्तै तरिकाले जनजाति भनेको चाहिँ के हो? जनजाति भनेको चाहिँ त्यसको देशै नहुने, त्यसको जस्तै आज यहाँ छ भने भोलि अर्को ठाउँमा जान्छ, यो टम्बु टाँगेर जस्तै बन्जारा चरीमाराहरू जस्तालाई चाहिँ जनजाति भनिन्छ, उनीहरूलाई चाहिँ जनजाति भनिन्छ। अब यो नेपाली समाजमा होइन कता कता आदिवासी भनेको चाहिँ आदिम कालदेखि बसोबास गर्दै आएको होइन, जनजाति भनेको आफ्नै संस्कार संस्कृति भएको, मौलिक संस्कार संस्कृति भएको समुदायहरूलाई बुझिन्छ भनेर त्यो हाम्रो संविधानमै पनि उल्लेख भएको कुराहरू छ होइन।
अनि फेरि कता कता सामाजिक सञ्जालमा होइन अथवा समाजमा के सुनिन्छ भन्दाखेरि आदिवासी र मूलवासी भनेको एउटै हो भन्ने सुनिन्छ नि होइन। यसले त झन् समाजमा अलिकति अस्पष्ट धारणा भयो तपाईँको कुराले त होइन। यो अलिकति क्लियर गरिदिनुहोस् न, यो आदिवासी र मूलवासीको चाहिँ होइन के यसको चाहिँ अर्थ त बताउनु भयो, यसको असर के कतिकोसम्म हुन्छ? यो आदिवासीले चाहिँ हामी मूलवासीले असर धेरै नै पारिराखेको छ। किनकि अहिले हामीले आर्यहरूलाई गाली गर्छौँ, आर्यलाई गाली नगरेर हामीले आफ्नै मूलवासी साथीहरू नै तिनीहरू नै हाम्रो लागि विपरीत दिशामा गइरहेछ। तिनीहरूलाई गाली गरेर या सम्झाएर हुन्छ तिनीहरूलाई मूलवासी बनाएरै छाड्नुपर्छ, नभए यिनीहरू आदिवासी जनजाति भने यस्तै भ्रम फैलाउँदैन। उनीहरूले हाम्रो मूलवासीहरूलाई पनि उनीहरूको पङ्क्तिमा लाने गरेको छ। उनीहरूले प्रश्न नबुझेरै हो मूलवासी भने हामी हो, हामी भने मङ्गोल नेसनल अर्गनाइजेसनमा जानुपर्छ भन्ने उनीहरूले बुझ्दा बुझ्दै पनि कसैको पैसा, कसैको धन सम्पत्ति अर्थात् कसैले खेलफुर्को दिएर उनीहरू व्यापार बिजनेस गर्छन्। त्यसबाट उनीहरू डराएर पनि उनीहरू आदिवासी जनजाति सङ्घीय समाजवादीतिर उनीहरू लागेका हुन्। यिनीहरूले प्रश्न नबुझ्नेलाई जस्तै निदाएको मान्छेलाई बिउजाउन सकिन्छ, त्यति निदाए जस्तो गर्नेलाई बिउजाउन सकिँदैन भन्छन्। त्यसरी नै साथीहरूलाई चाहिँ हामीले बुझ्ने साथीहरूलाई बुझाउनु अलिक गाह्रो पर्दैछ। त्यस्तो भएर यो फरक परेको कारण चाहिँ त्यो। अब तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको नगरसभाको सहसचिव हुनुहुन्छ अहिले। अब हिजो नेकपामा पनि सहसचिव नै हुनुहुन्थ्यो। अब हिजोको चाहिँ अवस्था र अहिलेको यो अवस्थालाई तुलना गरेर हेर्दाखेरि अब हिजो अलिकति केही सहज होइन बाहिरतिर हिँड्दाखेरि अथवा अरू सामाजिक कार्यमा केही सहजहरू हुन्थ्यो होला पक्कै पनि। अब मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ नेपाली समाजमा होइन अहिलेको यो समाजमा चाहिँ एउटा एन्टी राजनीति गरे जस्तो देखिन्छ। अनि फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले त अहिलेसम्म कुनै चुनावहरू पनि जितेको छैन। कहिलेकाहीँ यो बेकारमा लागेछ भन्ने आभास हुँदैन? त्यो हुँदैन। हेर्नुहोस्, यो कुनै पनि बिरुवा रोपेपछि हामीले मलजल गरेर हुर्काउनुपर्छ। अब एकैचोटि ठुलो भएर फलेको फल खानु पाइँदैन। हामीले कोसिस गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। यो सानो सङ्गठन हो, अहिले हामीले हुर्काउँदै बढाउँदै लानुपर्छ। तर पनि यो लकडाउनले गर्दाखेरि धेरै मानिस सेटिसके जस्तो लाग्छ। अब त आउने चुनावमा त केही ठाउँबाट हामीले कुनै खुट्टा टेक्नु सक्छौँ सानोतिनो पोस्टबाट पनि भन्ने मलाई त धारणा लागिरहेको छ। हरेस भने मलाई कहिले पनि लाग्दैन। यो चाहिँ खानु भएको छैन। हजुर, यो किन लागेको छ भने पछुटाएको छैन, यो हुन्छ एक दिन। हजुर, अब तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको मेचीनगर नगरसभाको अहिले सहसचिव भएर अलिकति सक्रिय राजनीति पनि गरिरहनु भएको छ। परिवारबाट के कतिको साथ सहयोग मिल्छ? परिवारबाट भनेको हेर्नुहोस्, हाम्रो भनेको गाउँले जीवन हो होइन, पराई के खाउँ भोलि के खाउँ भन्ने जिन्दगी हाम्रो सबैको। त्यस्तो जिन्दगीमा होइन त्यसमा फेरि अब यो राजनीतिक दलमा हिँड्दाखेरि कतैबाट पैसाहरू आउने कुराहरू पनि भएन, सबै आफ्नै खर्चमा यो राजनीतिक यात्रा सुरु गरिरहनु भएको छ होइन। अब परिवारको साथ समर्थन भएन भने त निकै गाह्रो पर्छ, केही बताइदिनुहोस् न। त्यो भनेको आफू नै घरको गार्जेन भइयो, कुनै कार्यक्रममा जानु कुनैमा छुट्ला, तर धेरै जसो साथ सहयोग भइराखेकै छ। अब आफै गार्जेन भएकोले हामी जानु सकिन्छ। अब अन्त्यमा मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरसभाको साङ्गठनिक गतिविधिहरू के कस्तो छ? मेचीनगर सभा साङ्गठनिक गतिविधिहरू भन्दाखेरि अहिले राम्रै थियो। यो अहिले भनेको लकडाउनले गर्दा कतै खुल्ला यो सङ्गठन विस्तार गर्नु पनि पाइरहेको छैन। यसो भेटघाटमा हामी सङ्गठनकै कुरा गर्दै नै हिँडिरहेका छौँ र अहिलेसम्म राम्रै छ मेचीनगरको। अब तपाईँहरूको भावी योजनाहरू त्यस्तो केही छ भने बताइदिनुहोस् न। भावी योजना भनेको त हेर्नुहोस्, अब के छ भने अब जब लकडाउन खुलेपछि यो सङ्गठन विस्तार त गरिन्छ नै, तर पनि हामी प्रत्येक घर पुगेर प्रत्येक घरमा हाम्रो कुरा राखेर यो आउँदो चुनावमा हामी नगर जित्न नसके नि वडाहरू चाहिँ 2-5 वटा जित्ने नै योजना बनाइराखेका छ। त्यो रणनीतिहरू बनाएर अगाडि बढिरहनु भएको छ। अब अन्त्यमा आजको यस हाम्रो कार्यक्रम हेरेर बसिरहेका आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब म के भन्न चाहन्छु भने यो हाम्रो सम्पूर्ण जनताहरू पनि विभिन्न राजनीतिमा रोमलिएर बस्नुभएको थियो। अब भनेको हाम्रो
एउटै मात्रै विकल्प छ, मङ्गोल नेसनल अर्गनाइजेसन। त्यसमा हामी सम्पूर्ण आबद्ध भएर बसौँ र उहाँहरूले पनि अब त मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने हाम्रो मूल घर हो भन्ने बुझेर चाहिँ सम्पूर्णले मङ्गोल नेसनल अर्गनाइजेसनमै आएर आबद्ध भइदिनु हुन म अनुरोध गर्दै र हाम्रो आगामी निर्वाचनमा भाले चुनाव चिन्हमा भोट लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरबहादुर राई, मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरसभाका सहसचिव। उहाँको केही राजनीतिक यात्रा र साङ्गठनिक विषयहरूमा गरिएको कुराकानी। तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनुहोला। मन परेमा भिडियो आजको यो अन्तर्वार्तालाई लाइक र सेयर गरिदिनु होला। विभिन्न सत्य र तथ्य कुराहरूको उजागर गर्ने माध्यम अस्तित्वको खोज अनलाइनलाई सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन दबाइदिनु होला। अहिलेलाई म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।